Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Homogeneous differential equation पछि हामीले पढ्नु पर्ने छ एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन. यसको अर्को नाम हो पर्फेक्ट डिफरेन्शियल इक्वेसन. एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन भन चाहे पर्फेक्ट डिफरेन्शियल इक्वेसन भन. यसको डेफिनेसनमा जानु भन्दा पहिले केही बेसिक कुराहरू सिकौं. यदि f of xy यो कुनै फंक्सन हो, के हो त एउटा फंक्सन हो. कसको फंक्सन हो त? फंक्सन अफ x and y. अथवा x को मात्रै होस् अथवा y को मात्रै होस् अथवा दुईटैको होस्, मतलब हैन, कुनै फंक्सन छ त df d भनेको डेरिभेटिभ. यो df लाई भनिन्छ टोटल डिफरेन्शियल अफ f. यसको नाम हो टोटल डिफरेन्शियल, चाहे सिधै डिफरेन्शियल अफ f भन. है, एक्जाम्पल हेर, यसको भ्यालु कसरी निकालिन्छ त केही एक्जाम्पल्सहरु हेरौं. फर्स्टमा हेर, यो एक्जाम्पल पनि हो, फर्मुला पनि हो. व्हाट इज द डिफरेन्शियल अफ x स्क्वायर? जस्ट d मात्रै लेखेको छ, त्यसलाई के बुझ्ने? डिफरेन्शियल अफ x स्क्वायर. त्यसको भ्यालु यसरी निकालिन्छ. भेरिएबल के हो? x. त यो x स्क्वायरलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर, के हुन्छ? 2x. अब तलपट्टि त dx थिएन, त्यहाँनेर एउटा dx थप्दियो. And this is the differential of x square. एकदम सिम्पल छ. हेर, हामीलाई थाहा छ डेरिभेटिभ अफ x स्क्वायर विथ रिस्पेक्ट टु x के हुन्छ त? 2x. तलपट्टि के लेखेको छ? dx. त हामीले के भन्छौं? डेरिभेटिभ अफ x स्क्वायर विथ रिस्पेक्ट टु x इज 2x. अब यसैबाट एकछिनले यसरी बुझौं न. क्रस मल्टिप्लाई गर्ने हो भने यस्तो आउँछ नि त, dx स्क्वायर अनि यो dx यता जान्छ भनेपछि के हुने भयो त? 2x dx. त्यही कुरा यहाँ लेखेको छ. अनि तलपट्टि dx छैन भने हामीले के गर्नु पर्यो त? एउटा dx थप्नु पर्छ. है, त दिस इज कल्ड डिफरेन्शियल अफ x स्क्वायर एन्ड दिस इज कल्ड डेरिभेटिभ अफ x स्क्वायर विथ रिस्पेक्ट टु x. डेरिभेटिभ भन्ने बित्तिकै त्यहाँ विथ रिस्पेक्ट टु x होला, तलपट्टि dx. तर डिफरेन्शियल मात्रै भन्यो भने तल dx हुँदैन, हामीले थप्ने हो त्यो. मानौ डिफरेन्शियल अफ y स्क्वायर चाहियो, त्यहाँनेर भेरिएबल के हो? y. त y स्क्वायर को डेरिभेटिभ गर, y को रेस्पेक्टमा जुन भेरिएबल छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्ने. y स्क्वायर को डेरिभेटिभ y को रेस्पेक्टमा 2y. अब हामीले के थप्नु पर्यो? dy. अनि बल्ल हुन्छ डिफरेन्शियल अफ y स्क्वायर. भेरिएबल x स्क्वायर छ, भेरिएबल x छ भने dx थप्नु पर्यो, भेरिएबल y छ भने के थप्नु पर्यो त? dy थप्नु पर्यो. भेरिएबल z छ भने dz थप्ने. ल एक्जाम्पल 3, मानौ डिफरेन्शियल अफ z स्क्वायर चाहियो, त के गर्ने? 2z. अब यहाँ z स्क्वायर भनेपछि z को फंक्सन हो, z भेरिएबल हो, त्यसलाई z को रेस्पेक्टमा पहिला डेरिभेटिभ गर्ने 2z अनि के थप्ने त? dz थप्ने. ठीक छ, त्यो फर्मुला पनि हो, एक्जाम्पल पनि हो. ल एक्जाम्पल 4 मा आऊ. मानौ मलाई चाहियो डिफरेन्शियल अफ log x. log x को डिफरेन्शियल के हुन्छ त? चिन्ता नगर, यो log मा x छ भनेपछि यो x को फंक्सन हो, यानी x इज द भेरिएबल. त log x लाई डेरिभेटिभ गरेर x को रेस्पेक्टमा के हुन्छ? 1/x. त तलपट्टि dx थिएन नि त, के थप्ने? dx थप्ने. सिम्पल. What is the differential of sin x? त x भेरिएबल भयो, sin x को डेरिभेटिभ cos x अनि के थप्नु पर्यो? dx. एकदम सिम्पल कुराहरु छ. What is the differential of tan y? y is the variable. त पहिला tan y को डेरिभेटिभ गरेर y को रेस्पेक्टमा sec स्क्वायर y अनि भेरिएबल y छ त के थप्ने? dy थप्ने. 7 नम्बर. What is the differential of अरु के एउटा ल्याउँ? sin इन्भर्स x. sin इन्भर्स x को डिफरेन्शियल के हुन्छ त? x इज द भेरिएबल, sin इन्भर्स को डेरिभेटिभ गर 1/√1 माइनस x स्क्वायर अनि यहाँ के थप्ने त? dx थप्ने. ओके, हामीलाई के चाहियो? इम्पोर्टेन्ट फर्मुलाहरु. म यसैमा लेख्छु. यो 7 भयो. 8 नम्बर एकदम इम्पोर्टेन्ट फर्मुला. व्हाट इज द डिफरेन्शियल अफ x इन्टु y? x इन्टु y को डिफरेन्शियल के हुन्छ? त्यहाँनेर इन्टु छ, बीचमा प्रोडक्ट छ, र डेरिभेटिभ को जुन प्रोडक्ट रुल हुन्छ नि त्यस्तै यसले काम गर्छ. जस्तै x लाई छोड्देऊ है, u इन्टु v. u इन्टु v मा के हुन्छ? u लाई छोड्यो, v लाई डेरिभेटिभ गर्यो, फेरि v लाई छोड्यो, u लाई डेरिभेटिभ गर्यो. त x लाई छोड्देऊ, y को डेरिभेटिभ गर, यानी dy लेख, प्लस y लाई छोड्देऊ अनि x को डेरिभेटिभ गर अनि dx लेख. यो कसरी आउँछ म अलिकति डिटेलमा बुझाउँछु. हेर, हामीलाई थाहा छ डेरिभेटिभ अफ x इन्टु y विथ रेस्पेक्ट टु x. ल प्रोडक्ट रुल युज गरेर त डेरिभेटिभ को x लाई छोड्देऊ, y को डेरिभेटिभ गर dy by dx
अनि y लाई छोड्देऊ x को डेरिभेटिभ गरेर x को रेस्पेक्टमा कति हुन्छ 1 यो dx एलसीएम ल्याऊ त के हुन्छ x dy प्लस y dx अनि यो dx dx काट्देऊ यही त आउँछ नि अब यो फर्मुला हामीले याद नभए पनि यो लेख्ने टेक्निक के हो त सुन x लाई जस्ताको त्यस्तै लेख अनि यो d लाई y सँग लेख प्लस दिएर अब y लाई बाहिर फाल्देऊ अनि d सँग x लेख एउटालाई छोडेर अर्कोलाई d सँग लेख्ने के x लाई छोड्देऊ d सँग y लेख्यौ y लाई छोड्देऊ d सँग x लेख्यौ अब हामीले एक्सरसाइज सल्भ गर्दाखेरि यो दिएको हुन्छ स्टुडेन्ट यो दिएको हुन्छ अनि यसबाट हामीले यो लेख्न जान्नु पर्छ के त यो दिएको छ अर्को कसरी लेख्ने त यहाँ हेर्ने कि कुन भेरिएबल बाहिर छ र कुन भेरिएबल d सँग छ कुन भेरिएबल बाहिर छ र कुन भेरिएबल d सँग छ त अर्कोमा के हुनु पर्यो जुन d सँग हुन्छ नि त्यो बाहिर हुनु पर्यो र जुन बाहिर छ त्यो भित्र हुनु पर्यो d सँग जस्तै x बाहिर छ त d सँग y त अर्कोमा के हुनु पर्यो y बाहिर हुनु पर्यो अनि यो x चाहिँ के सँग हुनु पर्यो d सँग हुनु पर्यो त हामीले के बुझ्ने कि यो दुईटाको प्रोडक्ट रुल हो यानी x र y को के हो प्रोडक्ट रुल हो यो हामीले थाहा पाउनु पर्यो ओके 9 नम्बरमा हो मानौ यसले लेखेको छ dx स्क्वायर इन्टु y अब के गर्ने यहाँ पनि त इन्टु छ बस त x स्क्वायर लाई छोड्देऊ d सँग y लेख अनि त्यसपछि y लाई छोड्देऊ d सँग x स्क्वायर लेख स्टुडेन्ट x स्क्वायर लाई बाहिर निकाल त d सँग y लेख्यौ त्यसपछि y लाई बाहिर निकाल्छौं d सँग x स्क्वायर लेख्छौं त्यसलाई तर यसलाई यतिकै हामी छोड्दैनौं किनकि अझै हामी यसलाई सिम्प्लिफिकेसन गर्न सक्छौं x स्क्वायर को डिफरेन्शियल के हो त x स्क्वायर को डेरिभेटिभ गर x को रेस्पेक्टमा 2x अनि के थप dx अनि यसको फाइनल रिजल्ट के आयो त x स्क्वायर dy प्लस 2xy dx अब हामीले एक्सरसाइज सल्भ गर्दाखेरि यो दिएको हुन्छ के अनि हामीले यो लेख्न सक्नु पर्ने हुन्छ त केही छैन यसबाट यो लेख्ने यसबाट यो लेख्ने अनि त्यसपछि यहाँ आउने बुझ्यौ ओके एक्जाम्पल 10 भयो कि 9 अब 10 नम्बरमा जाउँ मानौ डिफरेन्शियल चाहियो x डिवाइड बाइ y त सिम्पल कोसेन्ट रुल युज गर्दियौ डेरिभेटिभको जुन कोसेन्ट रुल हुन्छ नि त्यही एकचोटि फर्मुला रिभाइज गर्दियौ व्हाट इज द डेरिभेटिभ अफ u बाइ v विथ रेस्पेक्ट टु x यसको फर्मुला के हुन्छ तल v छ v स्क्वायर हुन्छ माथिपट्टि v अगाडि त्यसपछि डेरिभेटिभ अफ u अनि माइनस दिएर u अगाडि अनि डेरिभेटिभ अफ v तल जुन फंक्सन छ त्यसको स्क्वायर हुन्छ माथि v बाट सुरु गर्ने v बाहिर अनि u को डेरिभेटिभ माइनस दिएर u बाहिर v को डेरिभेटिभ त सेम त्यस्तै यहाँ लेखेर तल के छ y त यहाँ लेख y स्क्वायर अनि तलपट्टिको त v हुन्छ त v अगाडि त y छोड्देऊ अनि यहाँनिर x को डेरिभेटिभ गर त यहाँ डिफरेन्शियल छ तलपट्टि dx छैन भनेपछि त dx थप्ने के यहाँनिर माइनस अब x लाई छोड्देऊ u लाई छोड्देऊ अनि y को डेरिभेटिभ त यहाँनिर डेरिभेटिभ होइन कि dy लेख्ने यानी यसलाई यसरी बुझ y इन्टु डिफरेन्शियल अफ x माइनस x इन्टु डिफरेन्शियल अफ y यसरी गरे पनि हुन्छ जस्तै तलपट्टि y छ त y को स्क्वायर अनि माथि y अगाडि हुन्छ अनि x को डेरिभेटिभ गर x को रेस्पेक्टमा 1 हुन्छ तर तलपट्टि त dx छैन त हामीले के थप्नु पर्ने छ dx त यहाँनिर 1 इन्टु dx अब माइनस अब x लाई छोड्देऊ यानी u के u भनेको x हो नि त यसमा dx अनि y को डेरिभेटिभ गर y को रेस्पेक्टमा 1 तर तलपट्टि त dy थिएन त्यही भएर यहाँनिर के थप्यौ dy बुझ्यौ ल 11 नम्बरमा जाउँ मानौ डेरिभेटिभ हैन मानौ डिफरेन्शियल निकाल्नु छ कसको डिफरेन्शियल निकाल्नु छ y अपॉन x को अब तलपट्टि कुन भेरिएबल छ x त x स्क्वायर अनि माथि x नै अगाडि हुन्छ अनि डिफरेन्शियल अफ y यानी dy माइनस अब y बाहिर अनि डिफरेन्शियल अफ x यस्तो भयो ओके 12 नम्बर मानौ डिफरेन्शियल दिएको छ y अपॉन x स्क्वायर दिएको छ अथवा y मा स्क्वायर छ अनि तलपट्टि x छ त्यसलाई कसरी लेख्ने तल x छ त x स्क्वायर अगाडि x अगाडि हुन्छ अनि डिफरेन्शियल अफ y स्क्वायर माइनस पछि अब y स्क्वायर इन्टु डिफरेन्शियल अफ x यसमा हामीले सिम्प्लिफिकेसन के गर्न सक्छौं y स्क्वायर को डिफरेन्शियल के हुन्छ x को x अनि y स्क्वायर को डिफरेन्शियल 2y अनि dy माइनस y स्क्वायर dx अपॉन x स्क्वायर ठीक छ ओके लास्ट 13 नम्बर
डिफरेन्शियल अफ मानौ log x into y चाहियो. What is the differential of log x into y? यानी log को एंगल में छ x into y. तो पहले तो log को डेरिवेटिभ गर. तो log सँग के देखियो x into y. तो 1/x into y. ठीक. तर यहाँनिर त x छैन. यसको पनि त डेरिवेटिभ गर्नुपर्ने हुन्छ. त यहाँनिर डेरिवेटिभ भनेको डिफरेन्शियल बुझ. log भएको हुनाले log सँग जे थियो त्यो 1 को तल गयो किनकि log x को डेरिवेटिभ गर्नुपर्ने x छ. अनि यहाँनिर त x मात्रै छैन त्यसको पनि त डिफरेन्शियल निकाल्नु पर्यो. अब x into y को डिफरेन्शियल के हुन्छ त? प्रोडक्ट रुल. x लाई छोड देऊ, d सँग y लेख, y लाई छोड देऊ, d सँग x लेख, अनि तलपट्टि के हुन्छ x into y. त यहाँनिर थुप्रो हामीले एक्जाम्पलहरु गर्यौं. अब यति गरिसकेपछि अब हामीले एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन भन्ने के हो त्यसको डेफिनेसन लेख्न सक्छौं र बुझ्न पनि सक्छौं. अब डेफिनेसन लेखौं. के को डेफिनेसन लेख्दै छु यो? एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन को डेफिनेसन. यसको डेफिनेसन यस्तो छ. पहिला म लेखौं त्यसपछि तिमीलाई बुझाउँछु है त. त यहाँनिर म डेफिनेसन लेखे. एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन त पर्फेक्ट डिफरेन्शियल इक्वेसन भन. यसको डेफिनेसन यस्तो छ. अ डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री. अर्डर पनि फर्स्ट हुनु पर्यो, डिग्री पनि फर्स्ट हुनु पर्यो. यो अर्डर र डिग्री भनेको के हो? यो सुरुको डिफरेन्शियल इक्वेसनको जुन च्याप्टर छ त्यसको फर्स्ट भिडियो हेर्नु है. डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री यसै लेखिएको छ. फर्स्ट अर्डर र फर्स्ट डिग्री को डिफरेन्शियल इक्वेसनलाई यसै लेखिन्छ m dx plus n dy, where m के हो त फंक्शन अफ x and y, n के हो त फंक्शन अफ x and y. त m सँग dx लेखे अनि n सँग dy लेख्ने इज इक्वल टु 0. यस्तो टाइपको डिफरेन्शियल इक्वेसनलाई भनिन्छ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री को डिफरेन्शियल इक्वेसन. र यो इक्वेसनलाई एक्ज्याक्ट भन्न सकिन्छ इफ के भयो भने and what is the condition for this differential equation to be exact? So this equation is said to be exact if there exists a function f of x and y such that this left hand side is equal to differential of f. यदि यो इक्वेसन को लेफ्ट ह्यान्ड साइड कुनै फंक्शन को टोटल डिफरेन्शियल सँग अथवा टोटल डेरिवेटिभ सँग जब इक्वल हुन्छ त्यतिखेर हामीले भन्छौं कि यो इक्वेसन एक्ज्याक्ट छ अथवा पर्फेक्ट छ. फेरि बुझ, यो इक्वेसनलाई पर्फेक्ट भन्न सकिन्छ यदि हामीले एउटा यस्तो फंक्सन खोज्न सक्नु पर्यो x र y को जसको डिफरेन्शियल ठ्याक्कै योसँग इक्वल होस्, m dx plus n dy सँग इक्वल होस्. ठीक छ. अब एक्जाम्पल हेर. पहिलो एक्जाम्पल मानौ x dy plus y dx is equal to 0. अब न यो यस्तो टाइपको इक्वेसन छ. हेर यहाँ dy छ हो, यहाँनिर एउटा dx छ. यहाँनिर सके छैन एउटा dy हुनु पर्यो एउटा dx हुनु पर्यो र dy सँग के हुनु पर्यो n. त dy सँग जुन x छ यो n भयो स्टुडेन्ट हो, अनि dx सँग जुन भेरिएबल छ यो m भयो स्टुडेन्ट. यो इक्वेसन के हो त एक्ज्याक्ट हो. दिस इक्वेसन इज एक्ज्याक्ट. व्हाई? because this left hand side is equal to differential of x into y. हो कि हैन? यो लेफ्ट ह्यान्ड साइड x into y को डिफरेन्शियल त हो नि. कसरी थाहा पायौं? अगाडि पढेको प्रोडक्ट रुल हैन यो. x बाहिर छ त d सँग y छ, अर्कोमा y बाहिर छ d सँग x छ. यो भनेको डेरिवेटिभ अफ x into y है. x बाहिर त d सँग y, अर्कोमा के हुनु पर्यो y बाहिर d सँग x. त दिस इज इक्वल टु डिफरेन्शियल अफ x into y and this x into y is f. दिस इज जस्ट लाइक df. यहाँ हेर न यही हो f. त हामीले एउटा फंक्सन त खोज्यौ नि, हामीसँग एउटा फंक्सन त आयो x into y जसको डिफरेन्शियल ठ्याक्कै योसँग इक्वल भयो. सो दिस इक्वेसन इज एक्ज्याक्ट. यो इक्वेसन एक्ज्याक्ट हो स्टुडेन्ट. यसरी तर एक्ज्याक्ट छ कि छैन थाहा पाउनको लागि एउटा चाहिँ कन्डिसन छ. त्यो कन्डिसन तिमीलाई सिकाउँछु. यहाँनिर एउटा कन्डिसन लेखौं. यहाँ स्टुडेन्ट्स necessary and sufficient condition for m dx plus n dy equal to 0 to be exact is. मतलब यो इक्वेसन एक्ज्याक्ट हुनको लागि नेसेसरी र सफिसिएन्ट कन्डिसन के हो त? यस्तो हो सुन.
partial derivative of m with respect to x must be equal to partial derivative of, यहाँ उल्टो भयो, सरी, partial derivative of m with respect to y is equal to partial derivative of n with respect to x. यो जुन सिम्बल यहाँ लेखेको छ नि, यसरी d लेखेको छैन, यसरी यो घुमाएको छ, यसरी राउन्ड गरेको छ है, अनि त्यसैगरी तल लेखेको छ यसरी घुमाएर x, यसलाई पढ्ने partial derivative of m with respect to x. यहाँ x छ भने with respect to x, y छ भने with respect to y. र अर्को जुन छ del n by del x, यसलाई पढ्ने partial derivative of n with respect to x. हेर, partial derivative को बारेमा त ब्याचलर लेभलमा डिटेलमा पढ्नु छ, अथवा मेरो इन्ट्रान्स एक्जामको भिडियोहरु हेरेको छौ भने इन्ट्रान्स क्लासेसहरुको भिडियोहरु, त्यहाँ मैले partial derivative सिकाएको हो. धेरै यसमा टाइम नदिउँ. पार्शियल डेरिभेटिभ कतिखेर आउँछ जब कुनै फंक्सन दुईटा भेरिएबलको हुन्छ. जस्तै यहाँ f भन्ने जुन फंक्सन छ अघि आएको, त्यो फंक्सन दुईटा भेरिएबलको छ, x र y को, त्यहाँनिर पार्शियल डेरिभेटिभ आउँछ. जब x को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गरिन्छ त्यतिखेर y भेरिएबल कन्स्टेन्ट हुन्छ, र जब y को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गरिन्छ त्यतिखेर x भेरिएबल कन्स्टेन्ट हुन्छ. यानी एउटालाई कन्स्टेन्ट मानेर अर्कोको रेस्पेक्टमा जब डेरिभेटिभ गरिन्छ त्यतिखेर पार्शियल डेरिभेटिभ भनिन्छ. त्यही हो, अरु किन बुझौं, डेरिभेटिभको सम नियम त्यही हो. बस y को रेस्पेक्टमा गर्दाखेरि x कन्स्टेन्ट भइहाल्छ र x को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि y कन्स्टेन्ट भइहाल्छ. अब हेर, जुन dx को कोएफिसिएन्ट हो, व्हाट इज द कोएफिसिएन्ट अफ dx, त m. त यो m लाई y को रेस्पेक्टमा गर्ने पार्शियल डेरिभेटिभ. र जुन dy को कोएफिसिएन्ट हो n, त्यसलाई डेरिभेटिभ गर्ने x को रेस्पेक्टमा पार्शियल. यदि यो र यो इक्वल भयो भने यो इक्वेसन एक्ज्याक्ट हुन्छ. नेसेसरी र सफिसिएन्ट भनेको म्याथमेटिक्समा एउटा स्ट्यान्डर्ड वर्ड हो के. नेसेसरी भनेको एक्ज्याक्ट भएपछि के हुन्छ, त यो हुनु पर्यो. सुन है, दुईटा कुरा, कुनै इक्वेसन एक्ज्याक्ट छ भने के हुनु पर्यो, यो हुनु पर्यो. र सफिसिएन्टले भन्छ कि के भएपछि एक्ज्याक्ट हुन्छ, त यो भएपछि एक्ज्याक्ट हुन्छ. त्यही सुन, नेसेसरी भनेको कि एक्ज्याक्ट भयो भने के हुन्छ, त यो हुन्छ, र के भयो भने एक्ज्याक्ट हुन्छ, यो भयो भने एक्ज्याक्ट हुन्छ. त्यसलाई भन्छ नेसेसरी एन्ड सफिसिएन्ट. त्यसमा धेरै टाइम नदेऊ, यो बुझ कि एक्ज्याक्ट हुनको लागि यो र यो बराबर हुनु पर्यो. अब यो फर्मुलाले कसरी काम गर्छ, अघिको एक्जाम्पल लिउँ न. अघि थियो x dy प्लस y dx, यो एक्ज्याक्ट छ कि छैन हेर. यसलाई पहिला कम्पेयर गर, यसलाई योसँग कम्पेयर गरेर हेर त. कम्पेयरिङ विथ m dx plus n dy is equal to 0, we get dx को कोएफिसिएन्ट यसमा के छ y, अनि यहाँनिर dx को कोएफिसिएन्ट m छ, त m भनेको y भयो. ठीक छ. अनि dy को कोएफिसिएन्ट n, यहाँनिर dy सँग x छ, त्यो भयो n. अब हामीले यो m लाई पार्शियल डेरिभेटिभ गर्छौं y को रेस्पेक्टमा. यहाँबाट हेर है, पार्शियल डेरिभेटिभ अफ m विथ रेस्पेक्ट टु y. त यो m को डेरिभेटिभ गर्छ y को रेस्पेक्टमा, m भनेको त y नै हो, त पार्शियल डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु y. अब यहाँ हेर, y को डेरिभेटिभ y को रेस्पेक्टमा 1 हुन्छ, के नयाँ छैन. अनि कस्तो भन्नु सर कि x त कन्स्टेन्ट हुनु पर्यो, त्यसमा x नै छैन. x कन्स्टेन्ट भएको भए जस्ताको त्यस्तै लेख्थ्यौं. जस्तै मानौं न पार्शियल डेरिभेटिभ गर्दै छौ x इन्टु y को रेस्पेक्टमा. सपोज पार्शियल डेरिभेटिभ गर्दै छौ कसको, x इन्टु y को, कसको रेस्पेक्टमा, y को रेस्पेक्टमा. त x कन्स्टेन्ट हुन्छ के. अब यहाँ इन्टुमा छ, त x जस्ताको त्यस्तै रहिहाल्यो, अनि y को डेरिभेटिभ y को रेस्पेक्टमा 1. बस सिम्पल के. डेरिभेटिभ जस्तै डेरिभेटिभ अफ 2x विथ रेस्पेक्ट टु x गर्दाखेरि 2 के हो, कन्स्टेन्ट हो. त 2 लाई जस्ताको त्यस्तै लेख्छौं, अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 लेख्छौं. सेम त्यही कहानी छ यहाँनिर. बस यो सिम्बल हो पार्शियल डेरिभेटिभको. x कन्स्टेन्ट भयो, त जस्ताको त्यस्तै x आयो, अनि y को डेरिभेटिभ y को रेस्पेक्टमा 1. बस ठीक छ. त यहाँनिर m लाई डेरिभेटिभ गर्यौं y को रेस्पेक्टमा, m भनेको y नै हो, त डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु y 1. अब यहाँनिर अब n लाई x को रेस्पेक्टमा गर्छौं, त पार्शियल डेरिभेटिभ अफ n विथ रेस्पेक्ट टु x, n भनेको x नै हो, त पार्शियल डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x इज 1. अनि यो इक्वल भयो कि भएन, यो दुईटा इक्वल भयो, त्यसैले यो इक्वेसन के भयो त, एक्ज्याक्ट भयो है. यहाँ लेख अब यसरी, सिन्स del m by del y is equal to del n by del x, so given differential equation is exact. ठीक. अब
सल्भ कसरी गर्ने त एउटा कुरा भन्दै यदि यो र यो इक्वल आएन भने एक्ज्याक्ट हुँदैन स्टुडेन्ट अब मान्नु एक्जाममा क्वेसन आयो कि सल्भ कसलाई सल्भ गर्ने x dy प्लस y dx इज इक्वल टु 0 एक्जाममा मेथड तोकेर आउँदैन स्टुडेन्ट सिधै भनेको हुन्छ सल्भ द फलोइङ डिफरेन्शियल इक्वेसन त हामीले जुन पनि मेथड अप्लाई गर्न सक्छौं के तर यदि एक्जाममा मेथड तोकेर आयो सल्भ द डिफरेन्शियल इक्वेसन बाइ रिड्युसिङ टु एक्ज्याक्ट फर्म अनि एक्ज्याक्ट फर्ममा रिड्युस गरेर सल्भ गर तपाईलाई त एक्ज्याक्ट बनाउनै पर्ने हुन्छ एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन के एक्ज्याक्टमा चेन्ज गर्नै पर्ने हुन्छ अनि बल्ल सल्भ गर्ने तर एक्जाममा अहिलेसम्म त्यस्तो क्वेसन सोधेको छैन सिधै सोधेको हुन्छ सल्भ आफै पत्ता लगाउने कुन मेथडले सल्भ हुन्छ र जति धेरै क्वेसन्सहरु जुन चाहिँ एक्ज्याक्ट मेथडले सल्भ हुन्छ त्यो क्वेसन्सहरु भेरिएबल सेपरेसनबाट पनि सल्भ भइहाल्छ त यहाँनिर म दुईटै मेथड सिकाउँछु एक्ज्याक्ट बनाएर कसरी सल्भ गर्ने अथवा भेरिएबल सेपरेट गरेर कसरी सल्भ गर्ने त भेरिएबल सेपरेट कसरी गरिन्छ र कसरी सल्भ गरिन्छ यसको लागि पहिलो एक्सरसाइज हेर्ने है जस्तै यहाँनिर आयो पहिलो मेथडमा जाउँ मानौ मलाई एक्ज्याक्ट बनाउनु छ एक्ज्याक्टमा लगाउनु छ त सिम्पल छ अब यसलाई राम्रोसँग अब्जर्भेसन गर x बाहिर d सँग y अर्कोमा y बाहिर d सँग x बीचमा प्लस छ भनेपछि है यसलाई एक्जाम्पल 1 मानौ भनेपछि यो भनेको त dx * y हो कि हैन हो यो डाइरेक्ट लेख्ने हो दिस इज द dxy दिस इज द डिफरेन्शियल अफ x * y एक्ज्याक्ट त भइसक्यो त यो कहाँ चेन्ज भयो एक्ज्याक्टमा अब यसलाई इन्टिग्रेसन गर्दै इन्टिग्रेटिङ वी गेट इन्टिग्रेसन को साइन लगाऊ अनि dxy इज इक्वल टु इन्टिग्रेसन को साइन लगाऊ 0 ठीक अथवा अहिले 0 नै लेखौं केही भएन है अनि सुन व्हाट इज द इन्टिग्रेसन अफ dxy यहाँनिर 1 बुझ त 1 को इन्टिग्रेसन x * y को रेस्पेक्टमा x * y हुन्छ र एउटा कन्स्टेन्ट हुन्छ यही त आन्सर हो दिस इज द आन्सर ए कन्फ्युज नहो व्हाट इज द इन्टिग्रेसन अफ dx जस्ट इन्टिग्रेसन को साइन छ dx लेखेको छ त के लेख्छौ हामी एउटा 1 बुझ्छौं नि त यहाँनिर यो तिमीलाई थाहा होला 1 को इन्टिग्रेसन x को रेस्पेक्टमा x हुन्छ किनकि x को डेरिभेटिभ 1 हो त 1 को इन्टिग्रेसन x हो प्लस c अब यसमा टेक्निक के हो कि d मात्रै छ अब d सँग जे छ त्यही आउँछ के d सँग x छ त x आउँछ इन्टिग्रेसन भित्र d सँग y छ त y आउँछ इन्टिग्रेसन भित्र d सँग z छ त z आउँछ इन्टिग्रेसन भित्र d सँग x * y छ त x * y आउँछ सक्यो बुझ्यौ त एक्ज्याक्ट भएपछि सल्भ गर्न केही पनि गाह्रो हुँदैन सिधै यो d हटाइदिने एउटा कन्स्टेन्ट थप्दिने सक्यो सल्युसन भयो तर गाह्रो कहाँ हुन्छ कि यसलाई एक्ज्याक्ट फर्ममा कसरी चेन्ज गर्ने यानी यहाँ पो सजिलो थियो x * y को यो डिफरेन्शियल हो भनेर सबै क्वेशन त्यति सजिलो हुँदैन ठीक छ अब यो त फेरि एक्ज्याक्ट मा चेन्ज गरेर सल्भ गर्यौ यसको अर्को मेथड के हो त भेरिएबल सेपरेसन जुन हामी गरिसकेका छौं ल एक्जाममा हामीले यसरी नै गर्ने हो भेरिएबल सेपरेसन कसरी हेर x सँग dy छ y सँग dx = 0 कसरी भेरिएबल सेपरेट गर्ने त एउटा उपाय छ यसलाई उता लैजान्छौं -y dx लेख्छौं त्यसपछि dy सँग y हुनु पर्यो त y लाई यता ल्याउँछौं 1/y dy x उता लैजान्छौं -1/x dx हेर त भेरिएबल सेपरेट भयो कि भएन भयो अब इन्टिग्रेसन गर्छौं ल यसको इन्टिग्रेसन गर त यहाँनिर के लेखौं है त यसको इन्टिग्रेसन को साइन देऊ 1/y = -इंटीग्रेशन 1/x dx अनि 1/y को इन्टिग्रेसन y को रेस्पेक्टमा के हुन्छ log y अनि 1/x को इन्टिग्रेसन x को रेस्पेक्टमा के हुन्छ log x अनि के थप्नु पर्यो त एउटा कन्स्टेन्ट थप्नु पर्यो log c अनि यो माइनस log x लाई यता ल्याऊ यो हुने भयो log y प्लस log x = log c अनि दुईटा log को बीचमा प्लस छ त y र यो x इन्टु मा भइहाल्छ त x * y log c अनि त्यसपछि log र log क्यान्सल गर्दै x * y = c आयो यो लामो भयो तर बुझ्नको लागि यो सजिलो छ एक्ज्याक्ट फर्ममा लाग्न सकिरा छैन भने यसरी गर ठीक छ ओके अरुको एक्जाम्पल हेरौं सेकेन्ड एक्जाम्पल सल्भ x dy minus y dx is equal to 0 ठीक छ अब यसमा हेर x सँग dy छ y सँग dx छ तर बीचमा माइनस छ प्लस भएको भए त प्रोडक्ट रुलमा जान्थ्यो d सँग xy हुन्थ्यो त माइनस छ अब यदि एक्ज्याक्ट मेथडमा लग्ने हो भने डिभाइड फर्ममा जान्छ
डिभाइड फर्मको याद गर त डी यो दुईटा याद गर न एउटा थियो डिफरेन्शियल अफ x बाई y अर्को थियो डिफरेन्शियल अफ y बाई x अलिकति फेरि रिभाइज गरौँ यो कस्तो थियो तलपट्टि y छ त y स्क्वायर थियो y अगाडि d सँग x माइनस दिएर x अगाडि d सँग y तलपट्टि x छ त x स्क्वायर हुन्छ x नै अगाडि हुन्छ र d सँग y माइनस y अगाडि d सँग x अब हेर त यो कुनसँग म्याच गर्छ त योसँग x dy माइनस y dx अथवा माइनसले मल्टिप्लाई गरिदियो भने योसँग म्याच गर्छ जे होस् माथिको चाहिँ मिल्यो त माइनस छ भने हामीले बुझ्नुपर्छ त कोसेन्ट रुलमा जाला प्लस छ भने प्रोडक्ट रुल x अगाडि छ d सँग y माइनस y अगाडि d सँग x त तलपट्टि त x स्क्वायर हुनु पर्यो त हामीले के गर्ने डिभाइड गरिदिने डिभाइडिङ बाई x स्क्वायर त x dy माइनस y dx डिभाइड बाई x स्क्वायर इज इक्वल टु 0 अब यो भनेको डिफरेन्शियल अफ y अपन x तल कसको स्क्वायर छ x को र के x बाटै सुरु भएको छ माथि त हो त तलपट्टि x हुनु पर्यो अनि d सँग के छ त y छ त माथि y हुनु पर्यो हेर न यसलाई यताबाट यो हेर न सेम यही त हुने यो वाला यसलाई यसरी बुझ्न कि तलपट्टि कुन भेरिएबलको स्क्वायर छ त x को के माथि x बाटै सुरु छ हो त तलपट्टि x भयो डेरिभेटिभ भित्र तल x लेख्ने माथि के लेख्ने त d सँग के थियो y अर्कोमा हेर्ने कि के y बाहिर छ d सँग x छ यहाँ यस्तो हुनु पर्यो x dy त अर्कोमा इन्टरचेन्ज हुनु पर्यो x चाहिँ भित्र हुनु पर्यो y बाहिर हुनु पर्यो त दिस लेफ्ट ह्यान्ड साइड इज रिटन एज डिफरेन्शियल अफ y बाई x एन्ड दिस इज एक्ज्याक्ट अब एक्ज्याक्ट भयो अब त सिधै d हटाइदिने आन्सर आउँछ त अब इन्टिग्रेसन गर इन्टिग्रेसन गर्दाखेरि के हुन्छ इन्टिग्रेसन भित्र डिफरेन्शियल अफ y बाई x इज इक्वल टु 0 अनि अब सिधै यो d हटाइदेऊ y अपन x इज इक्वल टु कन्स्टेन्ट एन्ड दिस गिभ्स y इज इक्वल टु cx दिस इज द सोल्युसन त्यो मैले एक्ज्याक्ट मेथडमा लगेर सल्भ गरेँ तर सजिलो के थियो सिधै भेरिएबल सेपरेट गरेर सजिलो भइहाल्थ्यो कसरी हेर अर्को मेथड हेर यसको अर्को मेथड हेर के छ x dy माइनस y dx इज इक्वल टु 0 भेरिएबल सेपरेट गर्छु यसमा x dy is equal to y dx यो y लाई यता ल्याऊ है त 1 upon y dy is equal to 1 upon x dx भेरिएबल सेपरेट भयो अब इन्टिग्रेसन गर इन्टिग्रेटिङ त इन्टिग्रेसन अफ 1 by y dy इन्टिग्रेसन अफ 1 by x dx यहाँ लेखौं दिस इम्प्लाइज 1 by y को इंटीग्रेशन log y 1 by x को इंटीग्रेशन log x अनि एउटा कन्स्टेन्ट थप्नु पर्यो log c अब यहाँ लेखौं दुईटा log को बीचमा प्लस छ लेफ्ट साइड जस्ताको त्यस्तै अनि यतातिर log अनि x र यो c मल्टिप्लाई मा जान्छ x * c लेखा चाहिँ c * x लेखा अब log र log क्यान्सल गर y = के आयो त cx दिस इज द आन्सर त मैले दुईटा मेथडले सिकाएँ तर एक्जाममा एक्ज्याक्ट मेथड दिमागमा आएन भने तिमीले भेरिएबल सेपरेट गरेर मजाले गर्न सक्छौ र कुनै क्वेशन कस्तो हुन्छ त्यसमा भेरिएबल सेपरेट पनि गर्नुपर्छ र एक्ज्याक्ट पनि बनाउनुपर्छ के केही टर्म्सहरु चाहिँ एक्ज्याक्टमा चेन्ज हुन्छ र केही टर्म्सहरु भेरिएबल सेपरेट हुन्छ सिधै इन्टिग्रेसन गर्दिने एक्जाममा मेथड तोकेको हुँदैन अब एक्सरसाइजको क्वेशन सल्भ गर्दाखेरि म एक्ज्याक्ट फर्ममा चेन्ज गर्दैन सिधै दुईटै कम्बिनेसन हुन्छ भेरिएबल सेपरेट पनि हुन्छ र केही टर्महरु एक्ज्याक्ट पनि हुन्छ त्यो मेथडले म सिकाउँछु हुन कि एक्सरसाइजमा लेखेको हुन्छ by reducing exact form solve त्यहाँ एक्सरसाइज क्वेशनमा लेखेको छ त त्यहाँ म सिकाउँदैन त्यसरी किनकि एक्जाममा सोध्दैन के एक्जाममा एक्ज्याक्ट फर्ममा लगेर सल्भ गर भन्ने सोध्दैन सिधै सोधेको हुन्छ सल्भ त हामीले त्यही मेथड पढौं एक्जामको अनुसार पढ्ने हो त यो भिडियोमा यति कुराहरु भयो र आई होप तिमीले बुझेको होला बुझेको छैनौ भने यसलाई रिभिजन गरेर रिपिट गरेर हेर्न सक्छौ र बुझेको छ भने लाइक गर्देऊ कमेन्ट गर्देऊ शेयर गर्देऊ यदि कुनै नयाँ छ भने च्यानललाई सब्स्क्राइब गर्देऊ त यसमा यति राखौं ओके बाइ बाइ